विक्रम सम्वत 2046 को राजनैतिक परिवर्तनपछि अवलम्बन गरेको आर्थिक उदारीकरणको लहरसँगै मुलुकको उद्योग व्यापारमा निजी क्षेत्र उल्लेखनीय रूपमा सहभागी मात्र भएन, बरु फस्टाउँदै पनि गयो। बाह्य एवं आन्तरिक लगानीमा खुलेका यस्ता उद्योग धन्दाबाट रोजगारीका नयाँ अवसरहरू पनि सृजित हुँदै गए। यो ठिक त्यही समय थियो जुन बेला मुलुकमा सूचना प्रविधिको विकाससँगै निजी क्षेत्रका प्रकाशन गृहहरूले समेत आफ्नो उपस्थिति स्थापित गर्दै थिए। त्यति बेला आर्थिक क्षेत्रका गतिविधिहरूलाई राष्ट्रिय दैनिकहरूमा स्थान समेत दिन थालिएको थियो। सुरुका दिनमा हामीले जसरी सुरु गर्यौं त्यसमा यहाँहरूलाई थाहा नै छ, त्यतिखेर आर्थिक पत्रकारिता भन्ने खासै परिपाटी चलिसकेको थिएन मेन स्ट्रिम मिडियामा, र त्यो एउटा कन्सेप्ट एस्टाब्लिस गर्नलाई नै केही समय लाग्यो। र त्यसले चाहिँ नि एउटा मोडल इस्टाब्लिस गरिसकेपछि अहिले तपाईँले जुन मेन स्ट्रिम मिडियामा हरेक मेन न्युज पेपरहरूमा बिजनेस पेजेस भनेर अथवा बिजनेस ब्युरो भनेर खडा गरेको देखिएको छ, त्यो हेर्दाखेरि चाहिँ नि यही नै यसको सफलता हो जस्तो लाग्छ। आर्थिक पत्रकारिताको जग बसाल्नमा यो कार्यक्रमले धेरै मद्दत पुर्यायो जस्तो लाग्छ। 40 कै दशकमा मुलुकमा टेलिभिजन प्रसारण पनि आरम्भ भएकोले नेपाली आम सञ्चारको क्षेत्रमा यो एउटा कोसेढुङ्गा समेत थियो। राष्ट्रिय प्रसारण संस्थाका रूपमा नेपाली घर घरमा नेपाल टेलिभिजनको एकमात्र सङ्केत लोकप्रिय बन्दै थियो। यसै क्रममा 19 वर्ष अघि मुलुकको आर्थिक गतिविधिहरूलाई श्रव्य दृश्यको माध्यम मार्फत नेपाली दर्शक समक्ष पुर्याउने अठोटका साथ केही सञ्चारकर्मीहरू जुटेका थिए। जसलाई नेपाल उद्योग वाणिज्य महासंघ र नेपाल टेलिभिजनको सहयोग समेत प्राप्त भयो। त्यसैको प्रतिफल थियो अर्थको अर्थ। नेपालमा नेपाल टेलिभिजन मात्रै रहेको र अन्य टेलिभिजन संस्थाहरू स्थापना नभइसकेको बेलामा पनि यो कार्यक्रम चाहिँ नेपाल टेलिभिजनबाट निजी क्षेत्रमा सञ्चालन भएको पहिलो साप्ताहिक कार्यक्रम हो। त्यसैले यसको आफैमा पनि एउटा भिन्न महत्त्व छ र नेपालमा निजी क्षेत्रबाट टेलिभिजन सञ्चालन गर्न सकिन्छ अथवा निजी क्षेत्रले पनि कार्यक्रम निर्माण गरेर राष्ट्रिय प्रसारणबाट प्रसारण गर्न सक्छ भन्ने अवधारणाको विकास नै यो कार्यक्रमको सुरुवातसँगै भएको हो। महत्त्वपूर्ण आर्थिक गतिविधि समेटिने यो विकली म्यागजिन नै मुलुकको सबभन्दा पहिलो आर्थिक कार्यक्रम थियो जुन नेपाली दर्शकमाझ स्थापित पनि हुन पुग्यो। स्थापित हुने नै भयो किनकि घरको चुलोदेखि कर्पोरेट बोर्डरुमसम्म 21औं शताब्दीको समाजको परिकल्पना अर्थ बिना असम्भव भएपछि। नेपालको आर्थिक क्रियाकलापलाई जनमानसमा पुर्याउने र नीति निर्मातालाई त्यसको पृष्ठपोषण गरिदिने, यो दुईटै काममा तपाईहरुको जुन सहयोग छ, जुन योगदान छ, त्यो चाहिँ प्रशंसनीय छ। खास गरी वित्तीय साक्षरताका कुराहरू, आर्थिक गतिविधि के हुन्, त्यसले समाजमा र मुलुकमा कस्तो प्रभाव पारिरहेका छन् र ती आर्थिक क्रियाकलापमा कस्ता समस्याहरू छन् र त्यसलाई कसरी समाधान गर्नुपर्छ भन्ने कुरामा तपाईहरुले समाचार दिने, समाचार विश्लेषण गर्ने, घटनाहरूलाई विश्लेषण गर्ने
घटनाहरूको सूचना सम्प्रेषण गर्ने र सरोकारवालाहरूसँग अन्तर्क्रिया गर्ने जुन काम गर्नुभएको छ, तपाईँहरूको यो प्रयास निरन्तर रहोस्। विगतमा कार्यक्रम सञ्चालनका लागि आवश्यक विज्ञ जनशक्तिको अभाव, अहिलेको तुलनामा जटिल प्राविधिक संयन्त्र अनि कार्यक्रममा समावेश गरिने विषयवस्तुहरू निरन्तर उपलब्ध हुन नसक्दा केही अनुकूल र केही प्रतिकूल अनेकौं उतार चढावका बीच अर्थको अर्थले आफ्नो करिब 2 दशक लामो यात्रा पूरा गर्नु उपलब्धिपूर्ण नै रह्यो, साथै चुनौतीपूर्ण पनि। सधैँ हेर्ने गर्ने र सधैँ आवश्यकता बनिसकेको यो अर्थको अर्थ कार्यक्रम यो 20 वर्ष पुगिसकेको भन्ने कुराको अनुभूति नै वास्तवमा अत्यन्त रोमाञ्चित छ, किनकि नेपाल उद्योग वाणिज्य महासङ्घले नै आफ्नो सहकार्यका साथ यसलाई प्रारम्भ गर्यो र यो 20 वर्ष चाहिँ यहाँ भइसकेछ। यसमा हामी अत्यन्त खुसी छौँ र खुसी मात्र होइन कि यो अर्थको अर्थले जुन आर्थिक क्षेत्र, जुन निजी क्षेत्रको भूमिका, जुन उदार बजार अर्थतन्त्रलाई पुर्याएको योगदानप्रति म सराहना व्यक्त गर्न चाहन्छु। अहिलेको टेलिभिजन उद्योगमा एउटा चाहिँ आर्थिक टेलिभिजन नै को आवश्यकता महसुस गरिसकेको अवस्थामा अर्थको अर्थ इन्डिपेन्डेन्ट बिजनेस न्युजले नै एउटा सम्पूर्ण एउटा चाहिँ आर्थिक च्यानल नै प्रारम्भ गरोस् भन्ने पनि म मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। सबैभन्दा पहिले त तपाईँको यो 2 दशकको जुन लामो यात्रा सफलतापूर्वक पार गरेर अहिले यहाँ आइरहनु भएको छ अर्थको अर्थले, त्यसको लागि म हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। र तपाईँको सुरुको दिन म यसो सम्झिन्छु, त्यो 20 वर्ष अगाडिको कुरा हो। यो अर्थको अर्थ सुरु हुँदाखेरिमा कुनै न कुनै रूपमा त्यो बेलामा पनि मैले चाहिँ नि तपाईँहरूलाई चाहिँ नि सहयोग गर्ने चाहिँ नि मौका मलाई मिलेको थियो र तपाईँहरूको यो प्रगति जुन मैले आज देखिराखेको छु, डेफिनेटली पनि यसले खुसी नै लाग्छ मलाई। अब आएर अर्थको अर्थ नेपालको आर्थिक क्षेत्रका लागि एक नभई नहुने नाम बनिसकेकोमा 2 मत नहोला। अर्थको अर्थ निर्माण संस्था इन्डिपेन्डेन्ट बिजनेस न्युजले यो 19 वर्षे अवधिमा अनेकौं सङ्घ संस्था, ब्याङ्किङ क्षेत्र तथा व्यापारिक प्रतिष्ठानका डकुमेन्ट्री लगायत अन्य विविध फर्म्याटका कार्यक्रम तथा विज्ञापन निर्माण एवं विभिन्न टेलिभिजन मार्फत तिनीहरूको प्रसारणको लामो अनुभव सँगाल्नुका साथै साप्ताहिक रूपमा निजी टेलिभिजनमा अर्को एक कार्यक्रम साप्ताहिक आर्थिक गतिविधि समेत प्रसारण गर्दै आएको छ। यस बाहेक पनि इन्डिपेन्डेन्ट बिजनेस न्युज उपत्यका लगायत उपत्यका बाहिर आर्थिक क्षेत्रका अनेकौं विषयहरूमा उपलब्धिमूलक तालिम एवं अन्तर्क्रियात्मक सेमिनारहरूको आयोजनामा विगत लामो समयदेखि संलग्न समेत रहँदै आएको छ। आज अवसर हो यो 19 वर्षे यात्रामा हामीलाई साथ दिने नेपाल सरकार, नेपाल राष्ट्र ब्याङ्क, नेपाल टेलिभिजन, नेपाल उद्योग वाणिज्य महासङ्घ, नेपाल चेम्बर अफ कमर्स, नेपाल उद्योग परिसङ्घका साथै निजी क्षेत्रका अन्य विभिन्न सङ्घ संस्थाहरूलाई हार्दिक धन्यवाद दिने। थ्याङ्क यू थ्याङ्क यू थ्याङ्क यू थ्याङ्क यू। आज अवसर हो यो 19 वर्षीय यात्रामा हामीलाई हौसला प्रदान गर्नुहुने दर्शक महानुभावहरूप्रति असीम आभार प्रकट गर्ने। आज हामी 2 दशकको यात्रा पार गर्न लाग्दा सहयोग र सद्भाव राख्नुहुने सम्पूर्ण दर्शकवृन्दमा म हार्दिक आभार प्रकट गर्न चाहन्छु र आगामी दिनमा हामीले आफ्नो कार्यक्षेत्रलाई फराकिलो गर्दै अझ सशक्त रूपमा अगाडि बढ्ने प्रण गर्दछु।